නමෝ තස්ස භගවතෝ අරහතෝ සම්මා සම්බුද්දස්ස නමෝ තස්ස භගවතෝ අරහතෝ සම්මා සම්බුද්දස්ස නමෝ තස්ස භගවතෝ අරහතෝ සම්මා සම්බුද්දස්ස එවං මේ සුතං ඒකං සමයං භගවා කුරුසු විහෙරති කම්මාස්ස ධම්මං නාම කුරුණං නිගමෝ තත්‍රකෝ භගවා භික්ඛු ආමන්තේසි භික්ඛවෝති බදන්තේති තේ භික්ඛු භගවතෝ පච්චස්සෝසුං භගවා ඒතදවෝච ඒකායනෝ අයං භික්ඛවේ මග්ගෝ සත්තානං විසුද්ධියා සෝක පරිද්දවානං සමතික්කමාය දුක්ඛ දෝමනස්සානං අත්ථගමාය ඥායස්ස අධිගමාය නිබ්බානස්ස සච්චිකිරියාය යදිදං චත්තාරෝ සතිපට්ඨානා म लामा कुलमा जन्मेको हो। जन्मस्थान चाहिँ चक्रवर्ण महाविहारभित्र जन्मिएको बज्राचार्य घरमा। त्यसै कारणले मलाई नेवार भाषा पनि आउँछ। मैले चाहिँ धर्म म लामा भएको कारणले लामा धर्म खोजेर हिँडेको थियो 14 वर्षसम्म। मैले पाठ पूजाहरू मात्रै गरेँ। अर्को मलाई ध्यानको कुरा सिक्ने इच्छा थियो। ध्यानको कुरा सिक्नु मौका पाएन। बल्ल तल्ल मैले ध्यान सिक्ने मौका चाहिँ महागान्धी गुरुमाबाट पाएको हो। महागान्धी गुरुमाबाट ध्यान 42-43 सालमा ध्यान गरेँ। त्यतिखेर शिविर माथि गुरुदेव कण्ठमा बनाएको थिएन। ध्यान गर्ने क्रममा गुरुमाका ध्यान सिक्यो। 10 दिनसम्म सिकेँ। पहिलो सुरुमा ध्यान गर्दाखेरि मेरो शरीर सबै जलेर आएको थियो, जलेको थियो। जस्तो कामीले फलाम पोलेको जस्तै मेरो शरीर सबै फलाम पोलेको जस्तै रातो भएर सबै जलेको थियो। घाँटीदेखि माथि तलतिर, घाँटीदेखि माथि टाउको चाहिँ जलेको थिएन। किनभने जलेपछि म चाहिँ अलिकति उडेको महसुस भयो। 8-10 इन्ची र महागान्धी गुरुमा बस्नु भएको ठाउँ चाहिँ अलि छाना चाहिँ भोचो भएको कारणले म त उड्यो, अब मेरो टाउको माथि ठग्ने भयो भन्ने त्यस्तो महसुस भयो। महसुस भएपछि म बिस्तारै तल सारेँ। त्यहाँ सिकेको ध्यान पछि गुरुमासँग मैले ध्यानको प्रश्न उत्तर गर्दाखेरि गुरुमाले सङ्घर्षित गुरुमालाई सिक्न जानु भन्नुभयो। त्यसको अर्थ सङ्घर्षित गुरुमा चाहिँ उहाँ अलिकति दमको व्यथा रोगी भएको कारणले उहाँले अलिकति चर्को हुन्थ्यो र सङ्घर्षित गुरुमाले मलाई बुधबास भन्थे कहाँ लगिदियो समङ्गल बिहारमा। त्यसपछि भन्तेसँग मैले ध्यान गर्नलाई, ध्यानको अर्थ सिक्नलाई सती पठान विपसना किताब थियो। सती पठान विपसनाको किताब भन्तेका नगर जाँदाखेरि भन्तेसँग सिक्नलाई मैले 4 महिना लाग्यो। किन भन्तेलाई फुर्सदै थिएन। बेला बेलामा अब अष्टमी, पूर्णे, औँसी,
भनौँ महिनाको 4वटा पर्व हुन्थ्यो। 4वटा पर्वमा जाँदाखेरि गइसकेपछि प्रवचन सुनेर यता आउँदा भन्तेसँग सिक्ने इच्छा थियो। 4 महिनासम्म सिक्नु पाएन। बल्ल बल्ल एक दिन मौका पाएर भन्तेलाई प्रार्थना गरेँ। भन्तेले मलाई किताब देखाएर प्रश्न सोध्नुभयो, यता कभरपट्टि के छ, भित्र के छ भनेर खाली ठाउँमा देखाउनु भयो। कभरमा चाहिँ रङ छ भन्थे, भित्रपट्टि त यो खाली मात्रै छ भनेर भने भन्थे मुसुक हाँस्नु भयो। अनिखेरि म त 3 पटक सोध्नु भएको थिएँ भन्तेले, सती पठान विपसना सिक्न आएको भनेर 3 पटक सोध्नु भयो। उहाँ चक्रमा हुनुहुन्थ्यो। 3 पटक सोध्यो भने मैले चाहिँ हो भन्थेँ भनेर भने भन्दाखेरि भन्तेले के भन्नुभएको थियो, लहराले पहरा तान्ने भयो भनेर भन्नुभएको थियो। मैले त यो त गाह्रो छ के अरे भन्न ठाने। अनि मैले भन्तेलाई भने म पाली सिकेको पनि छैन, लामाबाट मात्रै पढेको हो भन्थे। मलाई ध्यानको इच्छा छ। म सानैदेखि नै प्रज्ञानन्द भन्तेले म 10-12 वर्ष छँदाखेरि तङ्गलमा सुनाउनु भएको थियो, म कानमा गुन्जिरहेको छ, त्यसको अर्थ बुझेको छैन भन्थे। मलाई मेन कुरो चाहिँ टिबेटन भाषामा पनि राग द्वेष मोह भनेर भित्तामा लेखेको चित्र हेरेर त्यो राग द्वेष मोहबाट कसरी उत्पन्न हुन्छ राग द्वेष मोह भन्ने प्रश्न उठिरहन्थ्यो। राग द्वेष मोह यसरी उठ्छ, यसरी उत्पन्न हुन्छ भन्ने मलाई सिकाउने मान्छे पाएको थिएन। जब राग द्वेष मोह मैले यता दीर्घ निगाह मुनि पढ्यो, एउटा बाजेले दिनुभएको थियो हिन्दीमा, पाप को मूल कारण क्या है राग, पाप को मूल कारण क्या है द्वेष, पाप को मूल कारण क्या है मोह भनेर चाहिँ पढेको थियो। मूल कारण त भन्यो, तर पाप त्यो राग द्वेष मोह कसरी उत्पन्न हुन्छ भनेको थाहा थिएन। त्यही दुःखस भन्दै कहाँ प्रार्थना गरेपछि भोलिपल्ट धर्मराज तपाईँको घरमा बुद्ध वचन छ, त्यो लिएर आउनु भन्नुभयो। अनि बुद्ध वचन 2 वर्ष अगाडि भन्तेले नै चन्दा मागेर त्यो बुद्ध वचनमा जनाइराखेको छ, 500 रुपियाँ दान गरेको थियो। त्यही बुद्ध वचनमा भन्तेले सिकाउनु भयो। सिकाउनुभन्दा अगाडि के भन्नुभएको थियो भने, धर्मराज तपाईँ मलाई चाहिँ ध्यान मात्रै सिकाइदियो भनेर भन्दाखेरि भन्तेले के भन्नुभयो भने, नक्सा नसिकिकन कुनै नयाँ ठाउँमा जानु पर्यो, तपाईँ जानु सक्छ भन्नुभयो। सक्दैन भन्थ्यो भने मैले त नक्सा भनेको त यहाँ पृथ्वीको नक्सा क्लासमा स्कुलमा कलेजमा पढाएको नक्सा जस्तो लागेको थियो। तर होइन, रहेछ 31 भुवनको नक्सा र आर्य अष्टाङ्ग मार्गको नक्सा देखाउनु भयो। अनि देखाएपछि त्यो त कहिले नदेखेको कुरा हो। अनि भन्तेले सुरुमा के सिकाउनु भयो भने, यस्तो गेडा गेडा यस्तै किसिमको गेडा गेडा लेखेर देखाउनु भयो। यो पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु, वर्ण गन्ध रस ओज, यो अष्टकलापले भरेको हुन्छ भन्नुभयो। अष्टकला भनेको त मैले त बाहिर त्यो चित्र मात्रै देखेको थियो, अष्टकला कस्तो बुझेको थिएन। भन्तेले राम्रोसित बुझाउनु भयो। पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु, वर्ण गन्ध रस ओज, अष्टकला रूप भनेको भनेर भन्नुहुन्थ्यो। अनि रूप भनेको पनि मलाई थाहा थिएन। रूप भनेको भन्तेले राम्रो बुझाउनु भयो। यो शरीरदेखि लिएर सारा ब्रह्माण्ड नै रूप हो, यो अष्टकला पाए अरू के पनि हुँदैन भनेर भन्नुभयो। मैले कहिले नसुनेको कुरा हुँदाखेरि मनमा राम्रोसित बुझेको थिएन। अनि भन्तेले सिकाउँदा यो शरीरमा सिकाउनु भयो। शरीरमा अनि पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु भनेर 4 महाभूतको सिकाउनु भयो। रङ भनेको वर्ण गन्ध रस ओज 4वटा सिकाउनु भयो। त्यो सिकाएपछि अलिअलि बुझ्दै आउँदा अनि बुद्ध वचन पनि सिकाउनु भयो। बुद्ध वचन पनि सिकाउँदाखेरि ध्यानको कुरा आयो, ध्यानबाट सिक्नु भयो। अनि बुद्धघोष भन्तेले के भन्नुहुन्थ्यो भने, शुद्धमय ज्ञान, चिन्तनमय ज्ञान, भावनामय ज्ञान भनेर सिक्नुपर्छ भनेर। त्यो पनि त मलाई थाहै थिएन। शुद्धमय ज्ञान भनेको के हो, किताबमा पढ्ने अनि छलफल गर्ने। चिन्तनमय ज्ञान भनेको हो कि भनेर, होइन भने चिन्तन मनन गर्ने, छलफल गर्ने। अनि भावनामय ज्ञान भनेको भित्रै भावनाबाट बुझ्नुपर्ने भनेर सिकाउनु भएको थियो।
अनि त्यसरी सिकाउँदै सिकाउँदा अनि ध्यान पनि सँगसँगै सिक्यो। यो भन्तेले उपमा दिँदै सिकाउनु भएको थियो। उपमा दिँदै दिँदै सिकाउँदाखेरि 4 आर्य सत्यको कुरा सिकाउनु भयो। 4 आर्य सत्य भनेको सुनेको थिएन मैले। 4 आर्य सत्य भने दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य भनेर सिकाउनु भएको थियो। त्यो 1 वर्षसम्म सिकेँ। सिकेर बाहिर सिक्दाखेरि बुझेको थिएन। जब 1 वर्षपछि म ध्यान केन्द्रमा ध्यान गर्नु गएँ, ध्यान गरेर फर्केर आएपछि भन्तेले प्रश्न गर्नुभयो मलाई, धर्मराज ध्यान गरेर आएपछि के बुझ्यो भन्नुभयो। भन्थे मैले भने कि भन्थे विश्वयुद्ध गर्दाखेरि मान्छेले आइटम बमहरू फड्का मान्छे मार्छ भन्छ। शत्रु भनेको त हामी भित्र छ भन्नु, बाहिरको शत्रु होइन। भित्रको राग चित्त, द्वेष चित्त, मोह चित्त भनेको नै प्रमुख शत्रु हो। त्यो शत्रुलाई चाहिँ भगवान बुद्धले राग द्वेष मोह आफै भित्र छ। त्यो राग द्वेष मोहलाई अन्त गर्ने ज्ञानहरू सिकाउनु भएको थियो। अनि मैले भन्तेले भने, भन्ते बाहिर युद्ध गर्ने होइन रहेछ, भित्र युद्ध गर्नुपर्ने भनेको यो आर्य अष्टाङ्गिक मार्ग भन्दा भनेको जस्तो त्यो आइटम बमले भ्याउने होइन रहेछ भनेर भने। आइटम बम त बाहिरको मान्छे मात्रै मार्ने हो, भित्रको राग चित्त द्वेष चित्तलाई अन्त गर्ने मार्ने भनेको त यो आर्य अष्टाङ्गिक मार्ग रहेछ भनेर पनि। चतुरार्य सत्य आर्य अष्टाङ्गिक मार्ग रहेछ भन्दाखेरि भन्दै मुसुक हाँस्नु भएको थियो। त्यसै किसिमले अझै त्यसपछि गएर पञ्चस्कन्धको कुराहरू सिकाउनु भन्दाखेरि मलाई बुझ्नु गाह्रो भएको थियो। अनि बुझ्नु गाह्रो भन्दाखेरि अभिधर्म सिक्नुपर्छ भन्नुभएको। अभिधर्म सिक्नुपर्छ भने झनै मोटै कामेर आउने अभिधर्म भन्दाखेरि अभिधर्म त सबै मिसेको रहेछ। चित्तको स्वभावदेखि लिएर सबै अभिधर्म रहेछ। र नबुझेर अभिधर्मको शब्द सुनेर डराएको। अनि मन भनेको चित्त भनेको एउटै रहेछ, त्यो थाहा पाएन। बाहिरको बोलचालको भाषामा आत्मा भन्थ्यो, तर आत्मा भन्नेको भाषा पनि अब बाहिरको बोलचाल भाषा त ठिकै हो, तर मन, आफ्नो मन आफैले देख्नु भएको के पाउने ज्ञान चाहिँ पाएको थिएन। आफ्नो मनलाई आफूलाई देख्नलाई के भने अघि चाहिँ रूपको स्वभाव चाहिँ सारा ब्रह्माण्डमा देख्ने। अब आँखाले मासुले आँखाले देख्दाखेरि पनि बाहिरको ढिका सिका त देख्थ्यो, तर त्यो ढिका होइन भन्नुभएको थियो भन्थेले। स्वभाव मात्रै हो भनेर भित्र हेर्नुपर्छ भनेर। भित्र हेर्ने भनेको थाहा थिएन। बाहिर हेरेको र भित्र हेरेको फरक हुन्छ भन्नुभयो। अनि भन्थेले भित्र हेर्ने सिकाउनु भयो। सासभित्र आएको चाल पाउने, सास बाहिर गएको चाल पाउने। अनि सिकाउँदा सिकाउँदा अनि सासभित्र आएको चाल पाउनु नै मन हो, सास चाहिँ रूप हो भनेर भन्नुभयो। पहिला त मलाई त अन्यलमुख थियो। अब पृथ्वी जल वायु तेजो, पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु, आकाश धातु, विज्ञान धातु भनेर सिकाउनु भएको थियो भने त्यो सिकाएको बाहिरको खोकन्दी विद्या मात्रै थियो, थाहा नपाएको। भित्र जब अनुभूति हुन थालेपछि सासभित्र आएको चाल पाउनु, सासमै चतुर्महाभूत रहेछ। यो नाक पनि चतुर्महाभूतै हो। पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु। सासमा पनि पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु। धातु भनेको स्वभाव रहेछ। पृथ्वीको स्वभाव, जलको स्वभाव, तेजोको स्वभाव, वायुको स्वभाव भन्नुभएको रहेछ। शरीर पनि पृथ्वीको स्वभाव, जलको स्वभाव, तेजोको स्वभाव, वायुको स्वभाव भयो। बाहिरबाट आउने हावा पनि पृथ्वीको स्वभाव, जलको स्वभाव, तेजोको स्वभाव, वायुको स्वभाव। त्यसको राम्रोसित सिकाउनु भएको छ। त्यो आगो सास पनि रूप हो, शरीर पनि रूप हो। रूप ठोकेर चाल पाएको चाहिँ नाम धातु हो भन्नुभयो। अनि नाम धातु भनेपछि केही दिनपछि सिकाउँदा बुझ्यो। अनि मनको कुराहरू सिकाउँदाखेरि आँखा, कान, नाक, जिब्रो, शरीर, मन 6 इन्द्रियको कुरा सिकाउनु भयो। 6 इन्द्रियको कुरा सिकाउँदाखेरि अब बाहिरको जुन वस्तुहरू देख्छ आँखामा ठोकिन्छ। आँखामा ठोकेको आँखाले देखेको कि मनले देखेको भनेर प्रश्न गर्नुहुन्थ्यो। पछि त मैले त आँखाले देखेको भन्थेँ। वास्तवमा आँखा त माध्यम मात्रै रहेछ। अनि आँखा चाहिँ बाहिरको रूप र आँखा ठोकेर चाल पाएको चाहिँ मन हुँदो रहेछ। यो 3टा किसिमको हुँदो रहेछ। अनि त्यो बुझेपछि अब कानमा पनि शब्द आउँछ। कानको श्रोत प्रसाद भन्छ। कानको जालोमा ठोक्यो अनि चाल पाएको चाहिँ मन हुने रहेछ।
अनि नाकमा पनि गन्ध आउँछ, गन्ध पनि रूपै हो, नाकको जालो पनि रूपै हो। अनि नाकमा ठोकेपछि चाल पाएको मनले गनायो भनेको रहेछ। त्यस्तै जिब्रो पनि, जिब्रोमा रस ठोक्यो, कुनै तितो मिठो अब विभिन्न किसिमको रस खाएपछि जिब्रोमा स्पर्श हुन्छ अनि गुलियो। अब त्यो स्वाद चाहिँ के चाल पाएको भन्दाखेरि जिब्रोको माध्यमबाट मनले चाल पाएको हुँदो रहेछ। अनि चाल पाउँदाखेरि अब त्यस्तै शरीरलाई पनि त्यस्तै, शरीर भनेको पाली भाषामा काया भन्छ। काया पनि रूपै हो, रूप धातु, रूपमा बाहिर हावाले ठोक्यो अथवा तातो चिसो हावाले ठोक्यो अथवा तातो हावाले ठोक्यो। तातो हावाले ठोक्यो भने हाम्रो शरीर चिसो भएको कारणले चाल पाएको, चिसो हावाले ठोक्यो भने हाम्रो शरीर तातो भएर चिसो थाहा पाएको। त्यसलाई शीतो तेजो र उष्ण तेजो भनेर त्यहाँ छुट्याइदिनु भयो। शीतो तेजो नभए उष्ण तेजो थाहा हुन्न, उष्ण तेजो नभए शीतो तेजो थाहा हुन्न। त्यसको त्यहाँ उत्पन्न विनाश र स्पर्श हुने कारण अनि त्यो भनेको त्यहाँनिर चाल पाउने रहेछ। तातो र चिसो, हलोको र गलौँको स्वभावले नै अनि त्यो चाल पाउने रहेछ। अनि चाल पाउने चाहिँ मन भयो, बाहिरको रूप धातु रूपको स्वभावले चाल पाउने नाम र रूप भनेर त्यसरी सिकाउनु भएको थियो। त्यसरी सिकाउँदा सिकाउँदा अझै पनि भित्र नबुझेर अब यो 18वटा धातुको कुरा त बुझाउनु भयो, अझै पञ्चस्कन्धको कुरा बुझेको छैन। पञ्चस्कन्धको कुरा रूप भनेको 4वटा परमात्मा, पृथ्वीको स्वभाव, जलको स्वभाव, तेजोको स्वभाव, वायुको स्वभाव, पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु, समग्रमा रूप भनेको त्यसलाई। अनि स्कन्ध भनेको चाहिँ अब देखेकोमा चाल पाएकोलाई वेदना, अब बाहिरको रूप भित्रको रूप ठोकेर चाल पाएकोलाई वेदना, वेदना भनेको अनुभूति भएको, संज्ञा भनेको चिनेको, संस्कार भनेको बन्ने बिग्रिने, विज्ञान भनेको अब त्यो थाहा पाइराख्ने, बुझिराख्ने, विश्लेषण गरेर चाल पाउने। त्यसरी सिकाएर धेरै समय लाग्यो त्यसलाई चाहिँ। त्यो चाहिँ बुझ्नु साह्रै गाह्रो भएको हुनाले भन्थे मैले बुझ्दा जस्तो लागेन भनेर भने, किनभने कण्ठ पनि हुनुपर्ने अनि त्यसको स्वभावलाई भित्रबाट चाल पाउने विश्लेषण गरेर चाल पाउनु पर्दा मैले बुझ्नु गाह्रो पऱ्यो भन्थे भन्दै निराश जस्तो भएको छैन। अनि भन्थेले उपमा के दिनुभयो भने अनि धर्मराज भनेर प्रश्न के अरे सोध्नु भयो। हजुर भन्थ्यो, हजुर भन्थ्यो भने तपाईँले तपाईँको अगाडि ठुलो ढुङ्गा छ अरे, अनि माथिबाट एक थोपा पानी झर्दाखेरि त्यो ढुङ्गा एक दिन पाल पर्छ कि पर्दैन भनेर प्रश्न गर्नुभयो। अनि त्यो त प्रश्न गर्दाखेरि त सक्छ नि भन्थे भने। अनि त्यसपछि मन पनि हल्को भयो, त्यसमा छिटै बुझ्नुपर्छ, छिटै सिक्नुपर्छ भनेर भन्नु भएन। भन्थे नबुझेदेखि अब तिमी घरमा गएर अभ्यास गर भनेर भन्थ्यो होला। त्यस्तो शब्द चाहिँ भन्थेले कहिले पनि भन्नु भएन। अनि सिकाउँदाखेरि लोड सेडिङमा बत्ती अब निमेपछि म यसो उठ्नु लाग्दाखेरि धर्मराज किन उठेको भन्नुहुन्थ्यो। भन्थ्यो म मैनबत्ती लिएर आउँछु भनेर भन्दाखेरि तपाईँ बस्नुहोस् म लिएर आउँछु भनेर आफै लिएर आउनुहुन्थ्यो। भन्थ्योले मैनबत्ती लिनु जानुभयो, मैले चाहिँ अनि सलाई यतापट्टि हुन्छ सलाई लिन जानु लाग्दै भन्थ्योले धर्मराज किन उठेको भन्नुहुन्थ्यो। भन्थ्यो म सलाई लिन जाने भन्दाखेरि तपाईँ बस्नु भन्नुभयो, सलाई पनि आफै लिनुहुन्थ्यो। अनि सलाई र मैनबत्ती ल्यायो, इँटा चाहिँ बाहिर बिहारको बाहिर देख्थेँ मैले। फेरि उठ्नु लाग्दा किन उठेको धर्मराज किन उठेको भन्नुभयो। भन्थेँ म इँटा लिएर आउँछु मैनबत्ती राख्ने भनेर भने। भन्थेले तपाईँ बस्नु म लिएर आउँछु भन्नुभयो। अनि त्यस्तो करुणा राखेर मलाई त्यो इँटा लिएर मैनबत्ती बालेर सिकाउनु भयो। मलाई एक हप्तासम्म चिन्ता पनि भयो। गुरुले त हामीले पो काम सिकाउनु पर्ने, हराउनु पर्ने भन्थ्यो, हामीले चाहिँ उठ्नु नदिएन भन्थ्यो। आफै त्यसरी लिएर त्यस्तो सुविधा दिनुभयो। मलाई एक हप्तासम्म लाज पनि लाग्यो, चिन्ता पनि भयो, किनभने मैले गर्नुपर्ने काम भन्थेर गर्नुभयो भनेर त्यसै गरेर भन्नुभयो। के मनमा नै सम्झेँ। त्यसपछि सिकाउँदा अब केही वर्ष भइसकेको थियो, अझै पनि भित्रको राम्रोसित बुझेको छैन भन्ने कुरा। सिकाउने किताबमा त धातुको कुराहरू सबै सिकाउनु भएको थियो।
तर भित्र गहिरो बुझेको छैन भन्ने उहाँले अनुमान भएको रहेछ। र भन्टेले अनि के भन्नुभयो भने एक दिन 6-7 वर्ष भइसकेपछि चाहिँ यसले राम्रो भित्र धातुको कुरा त पढ्यो तर राम्रो बुझेको छैन भन्ने दिगो भएको छैन, भित्रसँग बुझेको छैन भन्ने अनुमान गर्नुभएको छ भन्टेले। त्यसपछि मलाई चाहिँ किताब पढ्नु दिएन, नपढाइकन भन्टेले प्रश्न गर्नुभयो। के प्रश्न गर्नुभयो भने धर्मराज भने हजुर भन्थे भने तपाईँले मङ्गल बजारको घन्टी देख्नु भएको छ भने त्यो घन्टीको आवाज सुनेको छ भन्नुभयो। सुनेको छ भने कसरी आवाज आउँदो रहेछ भने मैले ट्वाङ, अब त्यो दसैँ तिहारमा कहिले कहिले त्यो पर्वमा चाहिँ चलाउँछ, त्यो ट्वाङ हान्छ अनिखेरि त्यसको आवाज सुनेको भन्थ्यो मुसुसु हाँस्नु भएको थियो। अनि हाँसेर एकछिन भन्थ्यो पनि हाँस्नुभयो, म पनि हाँसेँ। अनि त्यसपछि चरा कराएको, कौवा कराएको, अनि गिटार बजाएको, सितार बजाएको, ढोल बजाएको, अनि त्यो के अरे नाना थरीको बजाएकोहरू आवाज कराएको, त्यस्तो कुराहरू सबै प्रश्न गर्नुभयो। प्रश्न गर्दा पछि अनि ढोल बजाउँदाखेरि पनि थर्किन्छ, घन्टी बजाउँदाखेरि पनि थर्किन्छ, आवाज आउँदा पनि थर्किन्छ। त्यो थर्काइमान भएको चाहिँ के भने धातुको स्वभाव भनेको रहेछ। त्यस्तै जति पनि हामीले कुरा गर्दाखेरि, सुन्दाखेरि, बोल्दाखेरि सबै त्यो तरङ्गबाट चाहिँ हामीले बुझेकोलाई धातु भनेको रहेछ भनेर पछि गएर चाहिँ 1 हप्ता जति प्रश्न उत्तर गर्दा भित्र थर्लङ्गै बुझिसकेपछि मैले एकछिन भन्दैसँग बोल्दै पनि नबोलिकन ध्यानबाट अनुमान गरेर अनुभव गरेँ। मलाई पहिले ध्यान गर्दाखेरि त्यो चाहिँ भइसकेको थियो शरीरमा सबै, तर मैले त्यो नबुझिरहेको हुँदो रहेछ। त्यो शरीरमा सधैँ त्यो भइरहेकै हुँदो रहेछ तर नबुझेको। अनि त्यो बेलामा चाहिँ मैले बुझेपछि मैले त्यस्तै 10-15 मिनट 20 मिनट जस्तै नबोलिकन भन्दैसँग अनुमान गरेर भित्र बसेँ, याद गरेँ। पहिला भएको त्यो तरङ्गहरू पनि मैले याद गरेँ। अनि ढोल बजाएकोहरू, घन्टी बजाएकोहरू, कौवा कराएकोहरू, अनि पहिला भन्टेले के सिकाउनु भएको थियो भने चरा यसरी उड्छ, यो धातु छैन भने चरा उड्नु सक्दैन, अनि मान्छे पनि फर्याङ चढ्नु सक्दैन, त्यस्तो उपमा दिनु भएर सिकाउनु भएको थियो। अनि त्यो जुन तरङ्गितहरू चाहिँ सुनाउँदाखेरि ढोलहरूको, बाजाहरूको, घन्टीहरूको सिकाउँदाखेरि चाहिँ अनिखेरि त्यतिखेर मेरो शरीरमा सबै तरङ्गित भएर आयो। सबै शरीर तल पैतालदेखि तालुदेखि पैतालसम्म पहिला पनि नभएको होइन, तर भाषा नबुझिरहेको मैले। भएपछि एकछिन बसेर चार पाएर बस्दाखेरि सारा त्यो शरीर सबै विस्फोटन भयो, सबै खरानी जस्तै उडेर सबै छैन, यो शरीरै छैन। पहिला चाहिँ घाँटीदेखि तलतिर सबै जलेको हो, त्यो दिनमा चाहिँ टाउको पनि छैन, शरीर पनि छैन, सबै फुटेर खरान जस्तो फुटेर गएपछि अनि मैले त्यही मूर्ति पनि अगाडि थियो, यो मूर्ति त होइन रहेछ, मूर्ति पूजा गर्ने होइन रहेछ, यो भगवान्को धर्म त यस्तो भित्र गहिरो रहेछ, नाम र रूपको स्वभाव रहेछ, चित्त चाहिँ चाल पाउने, रूप चाहिँ त्यस्तो स्वभाव रहेछ। अनि सारा ब्रह्माण्डको कुरा बुझेँ मैले त्यतिखेर। पहिला ब्रह्माण्ड टिका छैन, शरीर पनि टिका छैन, कुनै पनि यो बाहिरको आँखाले देखेको, मासुको आँखाले देखेको चाहिँ टिका छ, तर भित्र हेऱ्यो भने टिका छैन, स्वभाव मात्रै छ भन्नुभएको थियो। त्यो बुझिसकेपछि अनिखेरि मैले त एकदमै प्रीति बढेर 20-25 मिनट नबोलेको ध्यान गरेर बसेँ। म मान्छे छैन, अब मान्छे छैन, हरायो। त्यसपछि त्यस्तै पछि सबै कुरा बुझिसकेपछि पछाडि आँखा खोले। पहिला महागान्धीले ध्यान दिने बेलामा महागान्धीको बालमा 2टा खुट्टा तानेर ढोकेको थिएँ। मलाई प्रीति बढेर सुख लागेर खुसी लागेर महागान्धी छुनु पनि हुन्छ भनेर हुन्थेन। त्यो जब यो भित्रको धातुको स्वभाव सबै बुझेपछि बुद्धघोष भन्थेको खुट्टा 2टा तानेर ढोकेर म रोएँ, खुसीले रोएको। अनि मैले भन्थे मैले बुझेँ भनेर भनेपछि अनि त्यतिखेरै मैले भन्थे यो अरूले सिकाउनु हुन्छ कि हुँदैन भन्दाखेरि भन्थेले हुन्छ भन्नुभयो।
සේයථාපි භික්ඛවේ දක්ඛෝ ගෝඝාතකෝ වා ගෝඝාතකන්තේ වාසීවා ගාවින්